नमस्ते। आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई के सिकाउन गइरहेको छु भन्दा हाम्रो एपमा चाहिँ इन्कवेल कसरी राख्ने भनेर म त्यो सिकाउन गइरहेको छु। यदि तपाईहरुले मेरो च्यानल पहिलोचोटि भिजिट गर्नु भएको छ भने कृपया मेरो च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गरिदिनु होला र साइडमा भएको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। अब हामी भिडियोतिर जानेछौँ। भिडियोतिर जानुभन्दा अगाडि तपाईहरुले के बुझ्नुहोस् भन्दाखेरि इन्कवेल भनेको के हो त्यो पहिला तपाईहरुले बुझ्नु जरुरी छ। इन्कवेल भनेको सिम्पली तपाईहरुले एउटा विजेट बुझ्नुहोस् जसमा चाहिँ के हुन्छ भन्दाखेरि यो भनेको चाहिँ इन्कवेल भनेको एउटा सर्टेन एरिया भयो जसले सर्टेन एरिया मेटेरियल विजेटको एउटा सर्टेन एरिया जसले चाहिँ के गर्ने भयो भन्दाखेरि यसले एउटा रेक्टेंगल शेप देखाइदिने भयो जब हामीले टच गर्दाखेरि। र अब आउनुहोस्, अब हामी कोड गर्न थाल्छौँ। अब हामीले इन्कवेलको कसरी इम्प्लिमेन्ट गर्छौँ भनेर हामी त्यो सिक्नेछौँ। अब म के गर्छु भन्दाखेरि म यो स्काफोल्ड भित्र एप बार भन्ने प्रपर्टी राख्न चाहन्छु। र एप बार भित्र हाम्रो टाइटल भन्ने प्रपर्टी हुने भयो। टाइटल हाम्रो जेनरली टेक्स्टमा हुने छ टेक्स्ट। र म आज के राख्छु भन्दाखेरि इन्कवेल राख्न चाहन्छु। इन्कवेल विजेट भनेर र म यो टाइटललाई म बिचमा राख्न चाहन्छु। त्यसको लागि हामीसँग एउटा प्रपर्टी छ जुन चाहिँ सेन्टर टाइटल इक्वल्स टु ट्रु राख्नुपर्ने हुन्छ। तपाईहरुले सेन्टर टाइटल ट्रु राखेपछि म के गर्छु भन्दा म यो बडी के भन्छ एप बारको तल आउने छु। म यहाँ बडी भनेर प्रपर्टी राख्न चाहन्छु। बडीमा चाहिँ म आज के युज गर्छु भन्दाखेरि मलाई अब स्क्रिनको बिचमा राख्नु पर्यो। यो स्क्रिनको बिचमा राख्नु पर्यो नि त। अब मलाई के गर्नु पर्यो भन्दा म के विजेट युज गर्न चाहन्छु, सेन्टर विजेट युज गर्न चाहन्छु। सेन्टरको एउटा चाइल्ड भन्ने प्रपर्टी हुने भयो, म त्यो युज गर्न चाहन्छु। र म चाइल्डमा चाहिँ आज म के युज गर्छु भन्दाखेरि आज म तपाईहरुलाई के सिकाउन गइरहेको छु इन्कवेलको बारेमा म त्यो सिकाउन गइरहेको छु। म त्यस विजेट राख्न चाहन्छु यहाँ चाइल्ड भन्ने प्रपर्टीमा इन्कवेल प्रपर्टी। इन्कवेलले के लिने भयो भन्दा इन्कवेलले पहिला चाइल्ड भन्ने प्रपर्टीले लिने भयो। चाइल्डमा चाहिँ म के राख्छु भन्दाखेरि म एउटा आइकन राख्न चाहन्छु। आइकन बटन राखौँ न। र म आइकनमा के युज गर्छु भन्दाखेरि आइकन डट एड सर्कल युज गर्न चाहन्छु। र म त्यसपछि म यो अनप्रेसमा म अहिलेको लागि यति नै एनोनिमस फङ्सन राख्न चाहन्छु। र म यो आइकनको हल्का साइज बढाइदिउँ न। साइज चाहिँ हाम्रो जेनरली केमा लिने भयो डबल भनेपछि म 40 राख्न चाहन्छु। र एकचोटि म हट रिलोड गर्न चाहन्छु। तपाईले मेरो मोबाइलको प्रिभ्यू यहाँ सकेको छ।
म योभन्दा हल्का ठुलो बनाउन चाहन्छु, यति राख्न चाहन्छु। यति राखेपछि म अब के युज गर्छु भन्दाखेरि यसको म प्रपर्टी युज गर्न चाहन्छु इन्कवेलको। यसको के प्रपर्टी छ हेरौँ पहिला। म पहिला के युज गर्छु भन्दाखेरि स्प्ल्यास कलर युज गर्न चाहन्छु। स्प्ल्यास कलरमा कलर्स डट एलो युज गर्न चाहन्छु र त्यसपछि म के युज गर्न चाहन्छु भन्दाखेरि हाइलाइट कलर युज गर्न चाहन्छु। हाइलाइट कलरमा चाहिँ कलर्स डट रेड युज गर्न चाहन्छु डट विथ अपेसिटी राख्न चाहन्छु। अपेसिटी चाहिँ म कति राख्न चाहन्छु भन्दाखेरि 0.9 युज गर्न चाहन्छु। जब मैले अर्डर स्टार्ट गरेपछि हामीलाई यहाँ के भन्छ आउटपुटमा के भन्छ चेन्ज आयो नि त। के भन्छ आइकन राखेको एड सर्कलवालामा बिचमा एडवाला सिम्बल भएको। जब म यसलाई के भन्छ जब म यो आइकनलाई टच गर्छु नि यसले त्यहाँ एउटा एनिमेसन इफेक्ट प्रड्युस गरेको छ जसलाई चाहिँ हामीले रिप्पल भनिन्छ। जब मैले यसलाई लङ प्रेस गरेँ नि यसले के कलर के भन्छ हामीले दिन्छ भन्दाखेरि रेड हाइलाइट। यहाँ हाइलाइट हाम्रो हाइलाइटमा के भन्छ रेड कलरले के भन्छ ओगटेको छ नि त रेडले। जब म स्प्ल्यास कलरमा चाहिँ जब एकचोटि छुन्छु नि यसले त्यहाँ येल्लो कलर प्रड्युस यसले क्रिएट गर्ने भयो। पहिला के भन्छ रेक्ट्याङ्गल सेप देखाएर अनि पछि त्यहाँ स्प्ल्यास हल्का फ्लक त्यो रिपल इफेक्ट जस्तै देखाइदिने भयो। सिम्पली यो हाइलाइट कलर भनेको के हो भन्दाखेरि यसले यो भनेको एउटा सर्टेन एरियामा चाहिँ के भन्छ यसले कलरलाई हाइलाइट गर्ने भयो जब युजरले के भन्छ विजिटलाई प्रेस गर्दाखेरि। र स्प्ल्यास कलरले के गर्छ भन्दाखेरि यो भनेको अब के भन्छ एउटा सर्टेन पोइन्टमा चाहिँ अब हामीले के भन्छ जब टच गर्दा त्यो भयो। अब म चाहिँ के गर्छु भन्दाखेरि जब म यो आइकनलाई प्रेस गर्छु नि यसले एउटा नयाँ पेज देखाइदिनु पर्यो। म त्यो नयाँ पेज ल्याउनु पर्यो। म त्यो कसरी ल्याउने भनेर म त्यो सिकाउन गइरहेको छु। हामीसँग एउटा इभेन्ट छ अनट्याप भन्ने इभेन्ट। म अनट्यापभित्र म के युज गर्छु भन्दाखेरि नेभिगेटर डट पुश गर्नुहोस्। कन्टेक्स्टको कन्टेक्स्ट भयो र लास्टमा तपाईँले सेमिकलन दिनुपर्ने हुन्छ। यो राउटको ठाउँमा मेटेरियल पेज राउट हुने भयो। यो नलको ठाउँमा कन्टेक्स्ट र म यहाँ के युज गर्छु भन्दा म यहाँ माई होम डट डार्टमा आउने छु एकचोटि। म चाहिँ के युज गरौँ भन्दाखेरि यो एसभिजी डेमो युज गर्न चाहन्छु। मलाई त्यो के भन्छ आइकनलाई प्रेस गरेर के भन्छ मलाई छुट्टै के भन्छ एउटा स्क्रिन देखाउनु पर्यो। त्यो देखाउन गइरहेको छु। एसभिजी डेमो युज गर्नुपर्ने हुन्छ। यो इम्पोर्ट भएको छैन। यसलाई इम्पोर्ट गर्नुको लागि Ctrl+Y युज गर्नुहोस्। र म एकचोटि हट रिस्टार्ट गर्न चाहन्छु। अब कस्तो चेन्ज आउँछ हेरौँ। अब जब म यो आइकनलाई प्रेस गर्छु नि यसले के भन्छ एसभिजी डेमोमा भएको सबै कन्टेन्टहरू यसले देखाइदिने भयो हाम्रो स्क्रिनमा, जुन चाहिँ तपाईँले एकछिनमा देख्नुहुनेछ। यो नेभिगेटरले के गर्छ भन्दाखेरि बेसिकली यसले एउटा पेजलाई अर्को पेजमा पुश गरिदिने भयो।
म यदि साइन इन भन्नेमा चाहिँ क्लिक गर्न चाहन्छु। त्यसपछि म इन्क्वेलमा एकचोटि क्लिक गर्न चाहन्छु र म यो आइकनमा एकचोटि प्रेस गर्न चाहन्छु। एकचोटि म यहाँ प्रेस गरेपछि यसले के भन्छ, अर्को पेज ल्याइदिने भयो एसभिजी इमेजवाला। र मैले सिकाउन लागेको के भन्छ कन्टेन्ट यही हो, जुन चाहिँ तपाईँले अलरेडी देख्नु भइसकेको छ मेरो मोबाइलको लाइभ प्रिभ्यूमा। इन्क्वेल भनेको के हो तपाईँले अलरेडी बुझिसकेको हुनु भने चाहिँ इन्क्वेल भनेको यसले बेसिकली के गर्छ भन्दाखेरि जब हामीले त्यसलाई टच गर्छौँ नि यसले हाम्रो रेक्ट्याङ्गल सेपमा देखाइदिने भयो, अथवा यसले त्यसलाई हामीले के भन्न पनि सकिन्छ भन्दाखेरि रिपल इफेक्ट पनि भन्न सकिन्छ। आई होप अब तपाईँहरूले इन्क्वेल कसरी युज गर्ने भनेर बुझिसकेको हुनुपर्नेछ। यदि केही प्रब्लम भएको छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र म त्यो सकेसम्म म रिप्लाई दिन चाहन्छु। र आजलाई चाहिँ यति, धन्यवाद। स्टे सेफ, स्टे होम।